हेलो गाइस, वेलकम बैक टू दी न्यू भिडियो। तो तपाईहरु सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। र आज मलाई थाहा छैन म कहाँ जान्दैछु भनेर, साइक्लिङ गर्दैछु अहिले। त्यस्तो खास मलाई प्र्याक्टिस पनि भएको छैन। आजको ब्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ एन्ड एकदम बवाल हुनेवाला छ है। आइ एम सो सरी फर नट अपलोडिङ दी भिडियो है। एक हप्ता दुई हप्ता भन्दा मैले कति बहाना बनाइसकेँ र आज मात्रै भिडियो अपलोड गर्न टाइम पाएँ। कति प्रब्लमहरूले गर्दा कता कता छु मलाई पनि थाहा छैन। आज त म धेरै टाढा आएको छु घरबाट। माइ साइकल भर्खर पार्क गरिराखेको छु। त्यस्तो खास चलाउनु पनि आउँदैन मलाई। ओ माइ गड। विदाउट एनी प्लानिङ बिना आज चाहिँ म भ्लग बनाउनु निस्केको थिएँ घरबाट। भाइ सडनली आज रोडको भित्तामा लामो झर्ना या वाटरफल्स यस्तो माइन्ड फ्रेस भयो। एकदमै खुसी लाग्यो मलाई। हेर्नुहोस् यो कहाँ हो सो आई डोन्ट नो है। रिङटोङदेखि म चाहिँ यतै साइड आउँदै थिएँ होइन। भाइ सडनली होइन मैले यो देख्दा एकदमै म खुसी भएँ। यति दामी दामी मैले सिनहरू भयो देख्न पाएँ र मेरो माइन्डलाई यति फ्रेस भयो। Fantasy? Wow, I'm enjoying. Fantasy? Woohoo! भन्दा पनि यो भिडियोमा तपाईहरुले जति पनि देख्दैछ नि त्यो मात्र दामी मैले देख्नु पाइरहेको छु। एभ्रिवेयर एकदमै हरियाली है। डाँडा काँडा आकाशमा हेऱ्यो भने एभ्रिवेयर है। अब क्लाउड लाइक कटन त्यो यहाँ भन्नै पऱ्यो भने चाहिँ हेर्नुहोस् यहाँ देख्नु सक्नुहुनेछ। ओ माई गड के दामी दामी सिनहरू देख्नु पाएँ मैले। हेर्नुहोस् डाँडा काँडा। वाउ हेर्नुहोस् न यहाँ पर के भएको यस्तो। सो गएर हेरौँ कस्तो छ। के खतरा पहिरो गयो यहाँ माथिबाट। हेर्नुहोस् माथिल्लो रोडदेखि यहाँ तलैसम्म आइगएको रहेछ। डर लाग्यो क्या यहाँदेखि उता जान्छ साइकलमा। डर लाग्यो पुरै। गएर हेरिहेरौँ एरो देखाइराखेको रहेछ। के खतरा पहिरो गयो। आम्बो हेर्नुहोस् यहाँ माथिपट्टि गाडी कुद्दैछ। यस्तोमा त गाडी पनि कसरी कुदाउनु हो। यहाँ जान्दिनँ होला भयो यहीँसम्म मात्रै जान्छ ल। ओ माइ गड यो पहिरोदेखि उता चाहिँ जानै डर लाग्यो मलाई। हेर्नुहोस् कस्तो डरलाग्दो पहिरो गएको है। दामी दामी सिनहरू देखाउँ भनेको होइन। अनसडनली त गएको मैले अघिदेखि बार बार भन्दैछु। अनसडनली घुम्नु निस्केको साइकलमा जानै डर लाग्यो यहाँदेखि उता। फेरि इट्स अलमोस्ट 1 पनि बजिसकेछ। घरमा गएर अझै धेरै कामहरू छ। बजारमा गएर अझै कोरियर अफिसमा गएर सामान रिसिभ गर्नुपर्ने छ। अघि भर्खरै मलाई दाजुले कल गरेको थियो दाजुको सामान आइपुग्यो भनेर। सो गेजिङ जानुपर्नेछ। त्यही कारणले गर्दा टाइम कभर गर्नुपर्नेछ है। किनकि धेरै टाढो टाढो आएको छु भनौँ न म हैन। अनि खुसीको खबर चाहिँ के छ भन्दा गाइस हेर्नुस् मैले यहाँ मेरो स्टिकर टालेको छु आइताङ सुब्बा। सो तपाईलाई म नजिक लिएर देखाउने छु है त। सो यहाँ देख्नुहुँदैछ आइताङ सुब्बा भनेर देख्नुहुँदैछ। यो चाहिँ कति खर्च लाग्यो भन्दा 200 रुपैयाँ जस्तो खर्च लाग्यो किनकि यो चाहिँ प्रिन्ट गरेर अझै यताउता पुरा काट्नुपर्ने रहेछ। सो म्याक्सिमम यताउता टाइम चाहिँ आधी घन्टा जस्तो लाग्यो। त्यही कारणले गर्दा यो चाहिँ यो टाल्नुको लागि चाहिँ 200 रुपैयाँ जस्तो चाहिँ खर्च लियो भनौँ न हैन। एन्ड देन सो तपाईले यहाँ मेरो साइकल देख्नुहुँदैछ। सो यहाँ मेरो पुरै टाइट भइसकेको छ साइकल पनि। सो यहाँ तपाईले यहाँ देख्नुहुँदैछ सायद यो हाइड्रोलिक भनौँ न हाइड्रोलिक पनि पुरै के भइसक्यो होला मलाई थाहा छैन किनकि म फर्स्ट टाइम हो। अनि आजको मेरो हालत देख्नुहोस् जुत्ता पनि फाटिसकेको छ मैला भइसकेको छ प्यान्ट पनि माथि सुरेको छु किनकि एकदमै साह्रो पर्दो रहेछ साइक्लिङ गर्नुको लागि। अनि एकदमै भोक लाग्यो खानेकुरा केही छैन न पैसा छ न पानी छ केही छैन खानेकुरा एम्प्टी। ब्यागमा चाहिँ के छ ओन्ली क्यामेरा एन्ड यही ट्राइपोडको लागि मात्रै अहिले ब्याग बोकेर ल्याएको। अब डाइरेक्ट घरमा गएर मात्रै होला नि अब कति भोक लाग्ने हो होइन। र अहिले भर्खरै मैले कोरियर अफिसमा गइकिन दाजुको यहाँ सामान ल्याइकिन आएको छु। के हो हेरौँ है अनबक्सिङ गरेको तपाईँहरूलाई सबै देखाउने नानी निकाल्नु त यो के हो। यो चाहिँ अहिले भर्खरै मैले रिसिभ गरिकन ल्याएको कोरियर अफिसबाट। कुन त के हो हेरौँ न यो। ले त उयो पो छ त बोडी त अम्बो खोइ हेरौँ त कत्रो यत्रो ठुलो अम्बो प्रोटिन पाउडर हो यो बडी बिल्डरहरूले त बडी बिल्डरको लागि चाहियो नि अन्त यो। प्रोटिन पाउडर हो यस्तो हुँदो रहेछ है यसले। उफ च्या कस्तो बनायो। अहिले भर्खरै मैले दाजुको सामान दिएँ प्रोटिन पाउडर रहेछ यस्तो बडी फुलिने प्रोटिन पाउडर रहेछ किनकि दाजुले चाहिँ जिम गर्नुहुन्छ नि त त्यही कारणले गर्दा दाजुले चाहिँ प्रोटिन पाउडर खानुहुन्छ नि त। सो फाइनली मैले चाहिँ यही खाजा दिनभरि साइक्लिङ गरेर अहिले खाजा वाइवाई बोइल गरेको छु यो खान्छु। अनि खानासाना खाएर चाहिँ रेस्ट गर्नुपर्छ होला किनकि रात परिसक्यो। सो यहाँ तल हुनेछ है। सो गाइस र यो भिडियो कस्तो लाग्यो राम्रो लागेमा सेयर लाइक अनि सब्सक्राइब गर्नु नभुल्नुहोस्। राम्रो लागेर नि डिसलाइक गरिदिनुहोस्। एन्ड थ्याङ्क यू एन्ड टु मेट आवर नेक्स्ट भिडियो।